विक्रम सम्वत 2048 सालमा चाबहिलको चुनावी सभामा राजालाई श्रीपेच खोलेर चुनावी मैदानमा लड्न आउन भन्दै गरेको उत्तेजक भाषणको कारण चर्चाको शिखरमा आएका एमालेका तत्कालीन महासचिव मदन भण्डारीको लोकप्रियता हिजोको दिनमा होस् या आजको दिनमा कहिले पनि कमी भएको छैन। त्यसबेला नारायणहिटी दरबारमा राजाको प्रमुख सचिव रेवती रमण खनाल थिए। उनले पनि मदन भण्डारीको उत्तेजक भाषण सुने र खनाल आक्रोशित हुँदै तुरुन्त राजा वीरेन्द्र कहाँ गएर मदन भण्डारीले जनतामाझ चाहिदो नचाहिदो भाषण गर्दै हिँडेका छन्, मौसुफलाई चुनावी मैदानमा आउन च्यालेन्ज दिएका छन्, जबकि न परम्पराले राजाले चुनाव लड्न मिल्छ न संविधानमा राजाले चुनाव लड्ने कुरा छ। यसको बारेमा अब म मदन भण्डारीसँग कुरा गर्छु, यसको लागि मौसुफको स्वीकृति पाऊ। राजा वीरेन्द्रले भने, तिमीले के कुरा गर्छौ, तिमीले यस्तो भाषण नगर भन्दा ऊ मान्लान् र? त्यसपछि खनालले भने, एकपटक कुरा गरेर हेरौँ, संवैधानिक राजा विरुद्ध यस उत्तेजक भाषण नदिनको लागि म कन्भिन्स गर्न सक्छु जस्तो लाग्छ। त्यसपछि राजाले गर्छौ भने गर न त भने। राजाबाट स्वीकृति पाएपछि रेवती रमण खनालले मदन भण्डारीलाई फोन गरे, तर मदन भण्डारीले आफू चुनावी मैदानमा रहेको भन्दै टार्न खोजे। त्यसपछि खनालले तपाईँ साँच्चीकै नेता हो भने फुर्सद निकालेर भेट्नुपर्छ भने। यो भनाइले मदन भण्डारीलाई चुनौती थपियो र नभन्दै मदन भण्डारी राजा वीरेन्द्रको प्रमुख सचिव रेवती रमण खनालसँग भेट्न तयार भए। सहमति अनुरूप मदन भण्डारी शैलेन्द्रजङ थापाको बा 37654 नम्बरको कारमा बालाजु आइपुगे। त्यस्तै रेवती रमण खनाल दरबारले उपलब्ध गराएको गाडीमा बालाजु पुगेका थिए। यी दुईको भेट भएपछि मदनका गाडी ड्राइभर तथा गाडी मालिक समेत भएका शैलेन्द्रजङ थापा गाडी लिएर फर्किए र मदन भने खनालको गाडीभित्र पसे। यी दुई बीच झन्डै 45 मिनट कुराकानी भएको थियो। उक्त कुराकानीको क्रममा खनालले, नेताले त सिद्धान्त र नीतिगत कुरा गर्नुपर्छ, तर तपाईँले यस विपरीत अभिव्यक्ति दिई हिँडिरहनु भएको छ भन्दै असन्तुष्टि व्यक्त गरे। यो सुनेपछि मदनले भने, मैले के गरेर? नेपालको 2046 सालको संवैधानिक नीति अनुसार राजाले चुनाव नलड्ने भनी भनिएको छ। यसको ऐनप्रति तपाईँको पार्टीको पनि सहमति थियो, तर आज तपाईँ अचानक राजालाई चुनावको मैदानमा बोलाउँदै हिँडिरहनु भएको छ। संवैधानिक राजाले संसारको कुन ठाउँमा चुनाव लडेको छ, उदाहरण दिन सक्नुहुन्छ भन्दै खनाल कड्किए। यो गम्भीर प्रश्नले मदन भण्डारीलाई अप्ठ्यारोमा पार्यो र आफ्नो भनाइलाई चुनावी भाषणको रूपमा मात्रै लिइदिन अनुरोध गरे। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछि हुन लागेको पहिलो चुनावमा मदन भण्डारी काठमाडौँ 1बाट उठेका थिए। अधिकांश जनता काङ्ग्रेसको मतदाता भएको यस स्थानमा भण्डारीको प्रतिस्पर्धी थिए नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराई। भट्टराई काङ्ग्रेसको सभापति मात्र थिएनन्, तत्कालीन बहालवाला प्रधानमन्त्री समेत थिए। त्यसबेला भट्टराई लोकप्रियताको शिखरमा थिए। यो परिस्थितिमा काठमाडौँ 1बाट चुनाव जित्नु भण्डारीको लागि फलामको चिउरा चपाए भन्दा गाह्रो थियो। यस्तो बेला भण्डारीले चुनाव जित्लान् भनेर कसैले कल्पना गरेका थिएनन्। यही कुरा भण्डारीले खनाललाई सुनाए र चुनावको माहौललाई, जनतालाई छुने कुरा नगरी जनताको मन जित्न सकिँदैन। यही कारण मैले राजालाई चुनावी मैदानमा आएर आफूसँग चुनाव लडेर देखाउन भनेको कुरा बेली विस्तार लगाए। तपाईँहरू नै यसरी संविधानको विपरीत बोल्दै हिँड्नुहुन्छ, यस्तै हो भने राजा चाहिँ कसरी संविधानको दायराभित्र बसिरहला र भनी खनालले गहिरो असन्तुष्टि प्रकट गरेपछि मदनले आउँदा दिनमा त्यस किसिमको उत्तेजित भाषण नगर्ने विश्वास दिलाए। यो भेटको सम्पूर्ण कुराकानी बारे खनालले राजा वीरेन्द्रसँग भने र वीरेन्द्रले आइन्दा त्यसरी बोल्दैन भने त ठिकै छ नि त भने र आगामी दिनमा के कस्ता भाषण गर्दो रहेछ गम्भीरतापूर्वक जानकारी राख्नु भने। त्यसपछि नारायणहिटी दरबारमा मदन भण्डारीको भाषण र त्यसमा सम्बन्धित कुराहरू खोजी पढ्न थालियो। यस बीचमा भएको चुनावमा मदन भण्डारी र कृष्णप्रसाद भट्टराई बीचको प्रतिस्पर्धामा सबैलाई अचम्म पार्दै मदन भण्डारीले अप्रत्याशित चुनाव जित्न सफल भए। यो जितको पछाडिको एउटै कारण थियो, चुनावी सभामा मदन भण्डारीको राजा विरुद्धको गरेको चर्को भाषण। चुनाव लगत्तै राजाको प्रमुख सचिव रेवती रमण खनालले मदन भण्डारीलाई व्यक्तिगत फोन गरेर बधाईको साथमा पुनः भेट्न आग्रह गरे। यसपटक मदनले सजिलै भेट्नलाई राजी भए। पहिलो भेट काठमाडौँको पश्चिम बालाजुमा भएको थियो भने दोस्रो भेट काठमाडौँको पूर्व 3 कुनेमा हुने भयो। रातको समयमा भएको यो भेटमा यो पटक भने खनाल मदनको गाडीमा चढेर वार्तालाप गरेका थिए।
विक्रम सम्वत 2048 सालको चुनाव नतिजापछि काङ्ग्रेस नेतृत्वमा पुग्यो भने एमाले प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको थियो। संसदीय व्यवस्थामा प्रतिपक्षी दल भनेको जिम्मेवार र संवेदनशील स्थान हो। सरकार गलत बाटोमा गयो भने तपाईहरू यसको विरुद्धमा उत्रिनुपर्छ र सरकारलाई ठिक बाटोमा लैजानुपर्छ। यो भूमिका तपाईहरू कसरी निर्वाह गर्नुहुन्छ भनेर खनालले सोधे। सरकारमा रहेको काङ्ग्रेसको साथमा लामो समय राजनीतिमा लागेका अनुभवी नेताहरू थिए भने एमालेसँग विद्यार्थीकालीन र शिक्षक पृष्ठभूमिबाट आएका नेताहरूको बाहुल्यता थियो भन्ने खनाललाई राम्रोसँग थाहा थियो। यसरी राजनीतिक नेताहरूको पृष्ठभूमिबारे केही जानकारी दिएपछि मदनले तपाईलाई त धेरै कुरा थाहा रहेछ, तपाईबाट पो धेरै कुरा सिक्न सकिने रहेछ भनेर खनालको प्रशंसा गरे। वास्तवमा खनालको उद्देश्य भनेको उदयमान युवा नेतालाई राजतन्त्रको विरोधमा जान नदिनु नै थियो। यसको लागि योग्य र महत्त्वपूर्ण पात्रको रूपमा मदन भण्डारीलाई देखेका थिए। भण्डारीले खनालको प्रशंसा गरेको मौका पारी राजा वीरेन्द्रसँग एकपटक भेट्नका लागि आग्रह गरे। तपाईँ एकपटक राजासँग भेट्नुहोस्, म सबै प्रबन्ध मिलाउँछु। खनालले यस्तो प्रस्ताव राख्लान् र भण्डारीले सोचेका पनि थिएनन् र भण्डारीले असहजता प्रस्तुत गरेपछि बेलायतमा पनि प्रमुख प्रतिपक्षका प्रमुख नेताहरूले राजासँग भेट गर्छन्। तपाईँले पनि पार्टीको प्रमुख नेताको हैसियतमा राजालाई भेट्दा फरक पर्दैन। यता भण्डारीले भने यसको बारेमा पार्टीभित्र छलफल गरेर 2 दिनमा खबर गर्ने बताए। नभन्दै 2 दिनपछि भण्डारीले राजासँग भेट्ने बताएपछि सोही दिन बेलुका नारायणहिटी दरबारभित्र मङ्गल सदनमा भेट्ने कार्यक्रम तय भयो। राजा वीरेन्द्रलाई मदन भण्डारीको बारेमा उति धेरै ज्ञान थिएन, किनभने भण्डारी विद्यार्थी राजनीतिबाट मूल राजनीतिमा आएको 1 वर्ष मात्रै भएको थियो। यता मदन भण्डारीलाई पनि राजा वीरेन्द्रको बानी बेहोरा कुरा गर्ने शैलीबारे अनभिज्ञ नै थिए। राजाले प्रमुख सचिव भएकाले खनालले मदन भण्डारीको बारेमा टिपोट लेखेर दिइसकेका थिए। साथै कुराकानीको लागि 9 वटा बुँदा सहित दिएको थियो। धेरै नेताहरू राजासँग भेट्दा हडबडाउने आत्तिने गर्थे। यो मामलामा मदन कत्तिको आँटिला, गम्भीर साथै संवेदनशील नेता रहेछन् भन्ने बारे खनाल जान्न चाहन्थे। राजासँग भेटमा मदन भण्डारी ढाका टोपी दौरा सुरुवाल लगाएर नारायणहिटी पुगेका थिए। मदन भण्डारी र राजा वीरेन्द्रको भेटको क्रममा भण्डारीको छेउमा खनाल पनि सँगै बसेर भण्डारीलाई मूल्याङ्कन गरिरहेका थिए। कुराकानीको सुरुवातमा राजा वीरेन्द्रले मदनलाई चुनाव जित्नु भएकोमा बधाई छ भने मदनले प्रत्युत्तरमा धन्यवाद भन्दै नमस्कार गरेर बसे। यसपछि राजाले भण्डारीलाई भने, यो बेला परिस्थिति बदलिएको छ, हाम्रो भेट पनि यही बेला भएको छ, हामी पनि प्रष्ट कुरा गरौँ है भने। भण्डारीले तुरुन्त सहमति जनाए। राजाले अगाडि भने, म त संवैधानिक राजा हुँ, अहिलेका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अलिक जिद्दी स्वभावका छन्, यसकारण तपाईहरूको कुरा नमान्नुहोला। त्यस्तो परिस्थितिमा तपाईहरू के गर्नुहुन्छ? उत्तरमा मदन भण्डारीले भने, प्रधानमन्त्रीज्यूले हामीले भनेको मानेनन् र आफ्नै कुरामा जिद्दी राखे भने हामी सदन अवरोध सिर्जना गर्छौँ। मदनको यस्तो उत्तर सुनेर वीरेन्द्रले मुख बिगार्दै भने, यस्तो गर्दा संसद बाहिर तपाईहरू अलोकप्रिय हुने सम्भावना धेरै हुन्छ, बरु संसद अवरोध गर्ने बाहेक अरू के छन् विकल्प? उत्तरमा मदनले भने, हाम्रो पहिलो बाटो भनेको संसद नै हो, तर यो सम्भव नभए जनतामा जान्छौँ। पुनः वीरेन्द्रले मदनलाई भने, नेताहरूको भनाइ र गराइमा एकरूपता हुनुपर्छ। यदि भनाइमा र गराइमा फरक भएमा जनतामाझ अविश्वास बढ्छ। तपाईहरूले पनि जनतामाझ आश्वासन मात्रै दिनुभयो कि? उत्तरमा भण्डारीले नपुग्ने कुराहरू भन्दा जनतालाई गलत छाप बस्ने भन्दै आफूले त्यस्तो नबोलेको र नबोल्ने प्रतिबद्धता जाहेर गरे। वीरेन्द्रले सत्तापक्ष जिम्मेवार नभएमा प्रमुख प्रतिपक्षको हातमा सरकार आउने बताउँदै तपाईहरू जिम्मेवार भई काम गर्नुभयो भने जनताको मन जित्ने बताउँदै अहिलेको व्यवस्थालाई बलियो बनाउनको लागि तपाईहरूको तर्फबाट रचनात्मक सहयोगको खाँचो हुन्छ। वास्तवमा वीरेन्द्रको कुरा पनि नाजायज थिएन। मदनले स्वीकारोक्ति टाउको हल्लाए। त्यस भेटमा मदन भण्डारी र वीरेन्द्र बीच 9 मध्ये 7 बुँदामा वार्तालाप भएको थियो। यो भेटले यी दुई बीच आपसी सम्बन्ध गाढा भएको थियो। वीरेन्द्रको नजरमा मदन एक सुझबुझ भएको नेता र मदनको नजरमा वीरेन्द्र निरङ्कुश र कठोर स्वभावका राजा होइन रहेछ भन्ने छाप परिसकेको थियो। यो भेट पश्चात मदन भण्डारी कतै पनि राजा विरुद्ध उत्तेजित रूपमा प्रस्तुत भएनन्, बरु राजा पनि एउटा महत्त्वपूर्ण शक्ति हो भन्ने अभिव्यक्ति दिन थाले।
तत्कालीन समयमा मदन भण्डारी राजा विरुद्ध आक्रामक रूपमा प्रस्तुत नहुनुको अर्को कारण भनेको तत्कालीन सत्तापक्ष र प्रतिपक्ष बीचको बढ्दो दूरी पनि एक मानिन्छ। सत्तापक्ष काङ्ग्रेसको तत्कालीन टनकपुर सन्धि विरुद्ध एमाले आन्दोलित भइरहेको थियो। यसरी विक्रम सम्वत 2050 सालमा दासढुङ्गा काण्डमा जीवराज आश्रित र मदन भण्डारीको हत्या भयो। यो घटनाभन्दा अगाडि भण्डारी र वीरेन्द्रको वार्तालापबारे कुनै पनि कुरा बाहिर आएको थिएन। हत्या भए लगत्तै मदन भण्डारीको जीवनसँग सम्बन्धित सामग्रीहरू सार्वजनिक भयो। त्यसमा मदन भण्डारीको एउटा डायरी पनि सार्वजनिक भएको थियो, जहाँ राजा वीरेन्द्र राजाका स्वकीय सचिव रेवती रमण खनालको भेटबारे पनि उल्लेख गरिएको थियो। वास्तवमा मदन भण्डारीले राजा वीरेन्द्रसँगको भेट सार्वजनिक नगरौँ भन्ने पक्षमा थिए। त्यसकारण भेटघाटको समाचार गोप्य नै राखिएको थियो। तपाईहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्स्क्राइबको साथै कुनै पनि सुझाव सल्लाह भए तल कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।